नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी बुनौती भइसकेका छौँ भने साथीहरू, आजको विषयमा चाहिँ विशेष गरी हाम्रो आइएमई लाइफ इन्सुरेन्सको जुन बोनस सेयर रहेको थियो, सो बोनस सेयर चाहिँ फाइनली चाहिँ नेप्सीमा लिस्टिङ भएको छ। आज चाहिँ यसको 1 करोड किता चाहिँ यसको लिस्टिङ भएको छ र अब हाम्रो डिमान्ड एकाउन्टमा आउनेछ र पोर्टफोलियोमा आउनेछ, जसको कारणले गर्दाखेरि तपाईँले चाहिँ बिक्री गर्न सक्नुहुनेछ। र कतिजना साथीहरू कति आउनेछ र यसको चाहिँ लिस्टिङ भएपछि यसले अब आउने नेक्स्ट इयरमा चाहिँ हाम्रो बोनस दिन सक्ने क्षमताहरू कति रहेको छ, सोको बारेमा चाहिँ आज भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ। र त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ बोनस सेयर कहिलेसम्म आउन सक्ला र कति आउन सक्ला, सोको बारेमा पनि भिडियोमा चाहिँ आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिन सक्नुहुनेछ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेको आइएमई लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई करिब 25% बराबरको चाहिँ बोनस सेयर चाहिँ वितरण गरेको थियो र सोही बोनस सेयर चाहिँ लामो समयदेखि चाहिँ डिमेटमा चाहिँ नआउँदाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ एकदम निराश भएको थियो भने कतिपयले हामीलाई प्रश्न पनि गरिरहनु भएको थियो कि हाम्रो बोनस किन आएन, बोनस कहाँ गयो, बोनस त दिएपछि तर किन हाम्रो एकाउन्टमा आएन भन्ने कुराहरू आएको थियो। त्यो विशेष गरी चाहिँ बोनस एकाउन्टमा नआउनुको कारण चाहिँ बोनस चाहिँ लिस्टेड हुनुपर्छ, नेप्सेमा लिस्टेड भएपछि मात्र तपाईँहरूको चाहिँ एकाउन्टमा आउने गर्दछ, त्यसपछि मात्र चाहिँ कारोबारहरू गर्न मिल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन यो आइएमई नेप्सेमा चाहिँ आइएमई लाइफ इन्सुरेन्सको चाहिँ बोनस सेयरको चाहिँ करिब 1 करोड किता चाहिँ यसले थपेको छ। कम्पनीले चाहिँ गत जेठ 28 गते चाहिँ सम्पन्न वार्षिक साधारण सभाबाट पारित गरेको 25% बोनस सेयर चाहिँ आज चाहिँ नेप्सेमा चाहिँ सूचीकृत भएको हो। अब उक्त सेयर चाहिँ सम्बन्धित सेयर धनीको हितग्राही खातामा आएपछि दोस्रो बजारमा चाहिँ कारोबार गर्न सकिन्छ। यसको भन्नुको मतलब के थियो भन्दाखेरि चाहिँ यस कम्पनीको जुन 25% बोनस सेयर रहेको छ आइएमई लाइफ इन्सुरेन्सको, र सो आइएमई लाइफ इन्सुरेन्सको चाहिँ बोनस सेयर चाहिँ आज नेप्सेमा लिस्टिङ भइसकेको छ र नेप्सेमा लिस्टिङ भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ बोनस चाहिँ पाउन सक्नुहुनेछ। र यस कम्पनीले आफ्नो 7 साधारण सभाबाट चाहिँ गत जेठ 28 गते चाहिँ जुन जेठ 28 गते सोमबारको दिन चाहिँ यस कम्पनीले कम्पनी सञ्चालक समिति अध्यक्ष डाक्टर रामहरि अर्यालको सभापतित्वमा काठमाडौँको नक्साली स्थित अमरपाली ब्याङ्क्वेटमा चाहिँ साधारण सभा गरेको थियो र सो साधारण सभामा चाहिँ करिब यसले 26.31% चाहिँ यस कम्पनीले चाहिँ लाभांश डिभिडेन्ड चाहिँ घोषणा गरेको थियो। र कम्पनीले साधारण सभाले आर्थिक वर्ष 2079-80 लागि चाहिँ प्रस्तावित चुक्ता पुँजी करिब 4 अर्बको चाहिँ 25% हुन आउने 1 अर्ब रुपियाँ बराबरको बोनस सेयर, त्यसपछि चाहिँ कर प्रयोजनको निम्ति 1.31% हुन आउने करिब 5,26,31,539 रुपियाँ बराबरको चाहिँ नगद लाभांश गरेर करिब 26.31% चाहिँ लाभांश चाहिँ यस कम्पनीले चाहिँ घोषणा गरेको थियो। जसको मतलब चाहिँ यस कम्पनीको हाल चुक्ता पुँजी करिब 4 अर्ब रुपियाँ रहेको छ र नेपाल जुन बिमा प्राधिकरणले चाहिँ हरेक लाइफ इन्सुरेन्सहरूलाई चाहिँ 5 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी पुऱ्याउनु भनेको हुनाले चाहिँ यस कम्पनीले 4 अर्बबाट 5 अर्ब पुऱ्याउँदाखेरि चाहिँ 25% चाहिँ यसलाई चाहिँ कि त बोनस निकाल्नुपर्ने हुन्थ्यो कि त राइट निकाल्नुपर्ने हुन्थ्यो। त्यस कारणले चाहिँ यसले चाहिँ आफ्नो बोनस चाहिँ दियो आर्थिक वर्ष 2079-80 होइन, र बोनस दिँदाखेरि चाहिँ यसको 4 अर्बबाट चाहिँ 1 अर्ब बढेर चाहिँ यो 5 अर्ब पुगिसकेको छ र यसले 25% बोनस दिँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ बोनस सेयर पाउनुहुनेछ। यदि तपाईँसँग 10 किता सेयर रहेको छ भने तपाईँले 2 किता पाउनुहुनेछ, 25 किताको हिसाबले 2.25 हुनेछ, तर 2 किता चाहिँ देखाउँछ तर 0.5 चाहिँ 1 भन्दा कम भएको हुनाले तपाईँको डिमान्डमा देखाउँदैन। र त्यसै गरी तपाईँसँग यदि 20 किता रहेको छ भने तपाईँले 5 किता पाउनुहुनेछ भने, त्यसै गरी 30 किता रहेको छ भने 7.5 किता, र त्यसै गरी 40 किता रहेको छ भने 10 किता रहन्छ। र त्यसपछि साथीहरू, यो आइएमई लाइफ इन्सुरेन्सले कि अब आउने साल चाहिँ के बोनस दिन सक्छ कि सक्दैन भनेर धेरै साथीहरूको प्रश्न पनि रहेको छ, जसको कारणले चाहिँ यसलाई सेल गर्दाखेरि ठिक हुन्छ कि बेच्दाखेरि ठिक हुन्छ भने धेरै साथीहरूको प्रश्न पनि रहेको छ। र त्यो अवस्थामा चाहिँ म के भन्न चाहन्छु भने, यी कम्पनीहरू चाहिँ आइएमई लाइफ इन्सुरेन्स कम्पनी चाहिँ तपाईँलाई अधिक पैसाको आवश्यकता रहेको छ भने तपाईँले बेच्न पनि सक्नुहुनेछ, किनकि आजको बजारको मूल्य कुरा गर्नुपर्दाखेरि चाहिँ हाल यो भिडियो रेकर्ड गर्दाखेरि चाहिँ मैले आज आइतबार 1 बजेको समयसम्म चाहिँ यसको 551 रुपियाँ रहेको छ भने चाहिँ आज चाहिँ यो हल्का भयो भने केही बढेको छ, 2.04% बढेको छ भने, यसको 1 वर्ष सबैभन्दा हाई भनेको 620 रुपियाँ गएको थियो भने सबैभन्दा लो भनेको 412 रुपियाँ गएको थियो, र 120 दिनको एभरेज
भनेपछि 493 रुपियाँ रहेको थियो भने यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 8.84 रुपियाँ रहेको छ है, 8.84 रुपियाँ रहेको छ र यसको फोर्थ क्वार्टरको रिपोर्ट नआइसकेको हुनाले चाहिँ यसले यति नै डिभिडेन्ड दिन सक्ने क्षमता छ भनेर अहिले तत्काल भन्नु त गाह्रो हुन्छ। फोर्थ क्वार्टरको रिपोर्ट आएपछि म तपाईँलाई पुनः भिडियोमा बनाउनेछु र यसको पी रेसियो कुरा गर्नुपर्दाखेरि हाल 62.33 रहेको छ भने बुक भ्यालु चाहिँ यसको 161 रुपियाँ रहेको छ साथीहरू। यो भयो तपाईँको आइएमई लाइफ इन्सुरेन्सको र आइएमई लाइफ इन्सुरेन्सको सेयर चाहिँ तपाईँले मजाले अब अर्को वर्ष पनि होल्ड गरेको खण्डमा चाहिँ यिनीहरूले राम्रो मात्रामा बोनस पनि दिन सक्ने क्षमता हुन्छ र यसको यदि बुल मार्केट यदि नेप्सेमा आएको खण्डमा पनि यसको मूल्य 700-800 प्रति किटासम्म पनि पुग्न सक्ने सम्भावना त हुने नै भयो। र साथीहरू अब कुरा गरौँ हाम्रो सन लाइफ इन्सुरेन्सको बारेमा। धेरै साथीहरूले चाहिँ सन लाइफ इन्सुरेन्सको चाहिँ कहिलेदेखि आउँछ भनेर पनि प्रश्न गरिरहनुहुन्छ र उहाँहरूको निम्ति पनि आज म यो भिडियोमा बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सन लाइफ इन्सुरेन्सले पनि यस अगाडि चाहिँ बोनस दिने भनेर घोषणा गरिसकेको छ होइन, र तर उहाँहरूको चाहिँ बोनस अझै लिस्टिङ हुन बाँकी रहेको छ। उहाँहरूको बोनस पनि यही हप्तामा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ आत्तिनुपर्ने कुनै आवश्यकता छैन होइन। आइएमई लाइफ इन्सुरेन्सको चाहिँ बोनस जसरी आयो त्यसरी नै तपाईँहरूको पनि बोनस आउनेछ र यो सन लाइफ इन्सुरेन्सको चाहिँ पनि 7 साधारण सभा चाहिँ यस अगाडि नै सम्पन्न भइसकेको छ र त्यसले चाहिँ साधारण सभाले चाहिँ आफ्नो सेयर धनीहरूलाई 25.05% चाहिँ लाभांश चाहिँ वितरण प्रस्ताव पारित गरेको छ, जसमा 23.8% बोनस चाहिँ र 1.21% चाहिँ बोनसमा चाहिँ ट्याक्सको लागि तिर्न भनेर चाहिँ कर परियोजनातर्फ भनेर चाहिँ यसले वितरण गरेको छ। र यस कम्पनीको जुन चुक्ता पुँजी चाहिँ करिब 3.20 अर्ब रुपियाँ रहेको छ भने चाहिँ त्यसको 23.80% हुन आउने रकम करिब 76.16 लाख रुपियाँ बराबरको बोनस सेयर र उक्त बोनस सेयरमा चाहिँ लाभांशमा लाग्ने करको निम्ति चाहिँ 1.25% हुन आउने करिब 4.84 करोड 210 रुपियाँ बराबरको चाहिँ नगद लाभांश चाहिँ यस कम्पनीले चाहिँ वितरण गरेको छ। त्यसै गरी चाहिँ यस कम्पनीको चाहिँ बोनस पछि चाहिँ अब तपाईँहरूको बोनस तपाईँको डिमेटमा आएको छैन होला, तर पनि यसले बोनस चाहिँ वितरण गरिसकेको छ जुन चाहिँ नेप्सेमा लिस्टिङ हुन बाँकी छ। नेप्सेमा लिस्टिङ चाहिँ अब चाँडै हुनेछ, एक दुई दिनभित्रमा भन्दा पनि एक हप्ता जति चाहिँ समय लाग्न सक्छ र त्यसपछि तपाईँहरूको चाहिँ पोर्टफोलियोमा आउनेछ र तपाईँहरूले सजिलै चाहिँ यो कम्पनीको सन लाइफ इन्सुरेन्सको सेयर पनि बेच्न सक्नुहुनेछ वा राख्न पनि सक्नुहुनेछ होइन। र बोनस चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 23% भनेको चाहिँ तपाईँको यदि 10 किता रहेको छ भने 2.3 किता हुनेछ, जुन चाहिँ 2 किता चाहिँ देखाउँछ भने 0.3 किता चाहिँ तपाईँको डिमेटमा बस्छ, पछि फेरि थपेर आउने हुन्छ। यदि तपाईँसँग 20 किता रहेको छ भने तपाईँको 4.6 किता हुनेछ र त्यसै गरी 50 किता रहेको छ भने चाहिँ तपाईँहरूले सजिलै चाहिँ 12 किता जति चाहिँ पाउनुहुनेछ भने, र त्यसपछि फेरि यस कम्पनीको चाहिँ सन लाइफ इन्सुरेन्सको चाहिँ राइट सेयर पनि आउँदैछ है, 27% चाहिँ राइट सेयर र सन लाइफ इन्सुरेन्सको चाहिँ जुन तपाईँको बोनस थपिसकेपछि चाहिँ 10 कितामा चाहिँ तपाईँको 12 किता हुनेछ र 12 किताबाट चाहिँ तपाईँले थप 3 किता चाहिँ ₹100 अङ्कित दरमा चाहिँ तपाईँले यसको चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। तर राइट सेयर चाहिँ कहिले भर्न पाइन्छ भन्दाखेरि चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ अलरेडी चाहिँ के भन्छ अरे स्वीकृतिको निम्ति चाहिँ यसले निवेदन दिइसकेको छ र यो चाहिँ पाइपलाइनमा रहेको छ र जब स्वीकृत हुन्छ त्यसपछि मात्र चाहिँ तपाईँले राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। तर बोनस सेयर चाहिँ तपाईँको यही महिनामा चाहिँ आउनेछ है, तपाईँहरूको डिमेटमा आउनेछ र तपाईँले चाहिँ यो कम्पनीकोलाई चाहिँ मलाई चाहे राख्न सक्नुहुन्छ भने मन लागेको खण्डमा चाहिँ बेच्न सक्नुहुनेछ। र त्यसपछि यस कम्पनीको जुन बोनस बढेर अहिले 3.96 करोड 16 लाख रुपियाँ पुगेको छ भने यसको 27% चाहिँ यसले राइट सेयर निष्कासन गरिसकेपछि चाहिँ यस कम्पनीको पनि करिब 5 अर्ब रुपियाँ जुन धितोपत्र बोर्डले चाहिँ यसलाई तोक्न भनेको छ 5 अर्ब रुपियाँ पनि यसले पुऱ्याउनेछ। र यसको सन लाइफको चाहिँ मार्केट चाहिँ एकदम राम्रो रहेको छ होइन, मार्केट प्राइस पनि, र यसको चाहिँ करिब 637 रुपियाँ चाहिँ हाल अहिले म आइतबार 1 बजे भिडियो बनाउँदाखेरि यसको मूल्य 637 रुपियाँ रहेको छ, 1.59% बढेको छ भन्दा यसको हाई चाहिँ एक वर्षको हाई चाहिँ करिब 649 रुपियाँ पुगेको छ भने लो चाहिँ 396 रुपियाँ पुगेको छ र 120 दिनको एभरेज चाहिँ 521 रुपियाँ रहेको छ र यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 14.51 रुपियाँ रहेको छ र यसको बुक भ्यालु चाहिँ 157 रुपियाँ रहेको छ। र साथीहरू यसको पनि फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ आइसकेको छ होइन, यसको 14 रुपियाँ बोनस भएको कारणले गर्दाखेरि चाहिँ सन लाइफ इन्सुरेन्सको चाहिँ राइट सेयर पनि आउन बाँकी र यस वर्षको पनि तपाईँले चाहिँ बोनस खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीलाई चाहिँ अझ केही समय चाहिँ होल्ड गरेर राखेको खण्डमा चाहिँ तपाईँले यसबाट चाहिँ राम्रो मात्रामा बोनस सेयर अझ थप पाउन सक्ने सम्भावना रहेको छ।
र यी विभिन्न किसिमका जानकारीहरू भए होइन, तपाईँलाई कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।